बेबारिसे अवस्थामा रहेको नेपालटार मंगलबारे सड़क पक्की सड़क बर्खामा हिलो र हिउँदमा धुलोका कारण यात्रु तथा सवारी चालकलाई समस्या हुँदै आएको छ। समयमा मर्मत हुन नसक्दा यो सड़कको प्राय क्षेत्र कच्चीमा परिणत बन्दै गएको छ। यस सड़कको मर्मतका लागि इलाम नगरपालिका जुटेको छ। आफ्नो क्षेत्रभित्रको सड़क मर्मतमा आफूहरू लागेको इलाम नगरपालिकाले जनाएको छ। जुत्रेदेखि नेपालटारसम्म रहेका खाल्टाखुल्टी पुर्ने काम भइरहेको छ। जिल्लाको पश्चिमी क्षेत्रको भाग्य र भविष्यसँग जोडिएको यो राजमार्ग मर्मत हुन नसक्दा स्थानीयलाई शास्ति भइरहेको भन्दै आफूहरू मर्मतमा जुटेको इलाम नगरपालिकाका मेयर केदार थापाले बताउनुभयो। मंगलबारे जाने सडक यो कृषि सडकको नामले चिनिन्छ। यो चाहिँ धेरैवटा पालिकालाई यो चाहिँ यसले सम्बन्ध जोडेको छ र विगत वर्षदेखि यो अत्यन्त धेरै जीर्ण भएर चाहिँ यो चाहिँ न सङ्घीय सरकारले न प्रदेश सरकारले चाहिँ हेरेको अवस्था पनि छैन। त्यो हुनाले यो बर्खाको समयमा हामी नगरपालिकाको तर्फबाट गर्न सकेनौँ र बर्खा सकिनसाथ यो चोटि चाहिँ भलबाडी पहिलो जस्ता कारणले गर्दाखेरि धेरै समस्याहरू आयो। तथापि अहिले चाहिँ हामीले यो समयमा चाहिँ नगरपालिकाको तर्फबाट राम्रा समस्यामा यो समस्या भएको ठाउँमा आफ्नै नगरपालिकाको स्रोत साधन र उपयोग गरेर हामीले यो निर्माण गरेका छौँ। यो निर्माण भइसकेपछि यो इलामबाट नेपालटारबाट पश्चिमतर्फको चाहिँ गाउँपालिकाहरूलाई त्यहाँको नागरिकहरूलाई त्यहाँको जनप्रतिनिधिहरूलाई किसानहरूलाई यसले भन्दा पनि योगदान गर्दछ। सड़कको अवस्था राम्रो हुन नसक्दा स्वास्थ्य शिक्षासँगै रोजगारमा समेत समस्या हुने गरेको छ। ढुवानी समेत महँगो हुनाले त्यसको मार प्रत्यक्ष सो क्षेत्रका बासिन्दालाई पर्ने गरेको छ। उत्पादित कृषिजन्य वस्तुको समेत मूल्य किसानले कम पाउने गरेका छन्। 2072 सालमा कालोपत्री गरिएको यो सड़क कच्ची सड़कमा परिणत बन्दै गएको छ। कालोपत्री भए पनि नियमित मर्मत नहुँदा इलामको नेपालटार मंगलबारे सड़क पूर्ण रूपमा क्षतिग्रस्त भएको हो। जिल्लाका अन्य कच्ची सड़कहरू बरु बर्खामा पनि सञ्चालनमा खासै समस्या छैन, तर पक्की सड़कमा गाडी गुडाउन समस्या पर्ने गरेको सवारी व्यवसायी तथा चालकहरूको भनाइ छ। संघीय सरकारले यसको मर्मत सम्भार गर्नुपर्ने भए पनि नगरेपछि इलाम नगरपालिकाले सड़कमा भएका खाल्टाखुल्टी पूर्ण शुरू गरेको हो। बहुप्रतीक्षित र बहुआयामिक महत्वको नेपालटार मंगलबारे सड़क 12 करोड रूपियाँ खर्चेर शुरूमा कालोपत्री गरिएको थियो। 2015 सालबाट नै मोटर गुड्न थालेको यो सड़क कालोपत्रेपछि पश्चिमी इलामका बासिन्दा आवत जावतमा सहज भएको थियो। 2015 सालबाट नै मोटर गुड्न थालेको यो सड़क कालोपत्रेपछि पश्चिम इलामका बासिन्दालाई आवत जावतमा सहज भएको थियो, तर मर्मत उचित मर्मत नहुँदा समस्या झेल्नु परेको स्थानीयको भनाइ छ।